हेलो एवरीवन, वन्स अगेन वेलकम टु आर वी स्मार्ट क्लास। आजको क्वेसन स्क्रिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ। फर्स्ट रोमा ए स्क्वायर टु एबी बी स्क्वायर छ, सेकेन्ड रोमा बी स्क्वायर ए स्क्वायर टु एबी र थर्ड रोमा टु एबी बी स्क्वायर र ए स्क्वायर छ। ओके, सो यसको रिजल्ट ए क्युब प्लस बी क्युब होल स्क्वायर हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने। सो फर्स्टमा हामी यालोजिस लिउँ। ओके, क्वेसनमा जे छ हामी फर्स्टमा यालोजिस लिन्छौँ। त्यसपछि अब हामी यसलाई फर्स्ट कल्युम, सेकेन्ड कल्युम र थर्ड कल्युम, यो तिनवटा कल्युमलाई एड गर्ने हो भने हामीसँग फर्स्ट कल्युममा रिजल्ट एउटै आउँछ। फर्स्ट कल्युमको एलिमेन्टहरू ए स्क्वायर टु एबी बी स्क्वायर, बी स्क्वायर ए स्क्वायर टु एबी, टु एबी बी स्क्वायर ए स्क्वायर। सो हामीले यहाँनिर ए स्क्वायर टु एबी र बी स्क्वायरको एउटा सम हामी फर्स्ट कल्युम, सेकेन्ड कल्युम र थर्ड कल्युमलाई एड गऱ्यौँ भने हामीले यहाँनिर भेटाउन सक्छौँ। सो अर्को स्टेपमा हामीले त्यही गरेको छौँ। हेरौँ, सी वान चेन्ज टु सी वान प्लस सी टु प्लस सी थ्री। सी वानलाई हामीले चेन्ज गरेर सी वान प्लस सी टु प्लस सी थ्री गऱ्यो। कल्युमहरू हामीले के गरे त एड गरेर फर्स्ट कल्युममा हामीले राखेको छौँ है त। अब फर्स्ट कल्युममा हामीले यहाँ हेऱ्यौँ भने ए स्क्वायर टु एबी बी स्क्वायर जुन सममा छ, तिनवटैमा ए स्क्वायर प्लस टु एबी प्लस बी स्क्वायर, ए स्क्वायर प्लस टु एबी प्लस बी स्क्वायर, त्यो तिनवटैमा हामीले देख्न सक्छौँ राइट। अब हामीले योबाट फर्स्ट कल्युमबाट कमन लिने हेरौँ त। सो फर्स्ट कल्युमबाट हामीले ए स्क्वायर प्लस टु एबी प्लस बी स्क्वायर कमन लिने हो भने फर्स्ट कल्युममा हाम्रो बाँकी के रहने भयो, वान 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 बाँकी रह्यो। सेकेन्ड कल्युम र थर्ड कल्युममा हाम्रो एज इट इज भ्यालु नै छ, टेकिङ कमन फ्रम सी वान। सी वानबाट ए स्क्वायर प्लस टु एबी प्लस बी स्क्वायर हामीले कमन लियो। अब हाम्रो प्रोपर्टिज अफ डिटर्मिनेन्टमा हाम्रो यस्तो खालको प्रब्लमहरू सल्भ गर्ने बेलामा कुनै कल्युम अथवा रोमा दुईवटा जेरो बनाउन सकियो भने थर्ड एलिमेन्ट अथवा रिमेनिङ एलिमेन्टले हामी एक्सपान्ड गर्न सक्छौँ। हो, त्यही आइडिया अनुसार हामीले यहाँ के गर्नु पर्यो त भन्दाखेरि आर वान र आर टू सब्ट्र्याक्ट गर्दाखेरि जेरो आउँछ, आर टू र आर थ्री सब्ट्र्याक्ट गर्दाखेरि फेरि जेरो आउँछ। सो नेक्स्ट स्टेपमा हामी त्यही गर्छौँ। आर वान चेन्ज टु आर वान माइनस आर टू एन्ड आर टू चेन्ज टु आर टू माइनस आर थ्री गर्दाखेरि यो फर्स्टको जुन एलिमेन्ट छ यो पनि जेरो भयो, यो सेकेन्ड रोको फर्स्ट एलिमेन्ट जुन छ आर टू माइनस आर थ्री गर्दा जेरो भयो। सो आर वानको वान मात्रै जेरो बनाएर त भएन, आर वान चेन्ज हुनु भनेको आर वान इन्टायरली चेन्ज हुनु हो। सो टु एबी माइनस ए स्क्वायर बी स्क्वायर माइनस टु एबी राइट, फेरि आर टू माइनस आर थ्रीमा पनि हामीले त्यसै गरी भ्यालु राख्यौँ र आर थ्री के छ एज इट इज छ है। अब त के भयो त, फर्स्ट कल्युममा दुईवटा एलिमेन्टहरू जेरो भयो र एउटा एलिमेन्ट वान छ भनेपछि हामी यो वानले एक्सपान्ड गर्ने, यो वानले एक्सपान्ड गर्ने हो भने हाम्रो के बाँकी रहन्छ त हेर त, वानको रो र वानको कल्युमलाई हामीले एलिमिनेट गर्ने हो भने हामीसँग यो चारवटा एलिमेन्टहरू बाँकी रह्यो, यो चारवटा एलिमेन्टहरू डिटर्मिनेन्टको फर्ममा बाँकी रह्यो है। सो एउटा कुरा के याद गर्नुपर्छ भन्दाखेरि अगाडि वान त नलेख्दा पनि भयो, साइन चाहिँ हामीले याद गर्नुपर्छ है। यो भनेको थ्री वान प्लेसमा भएको हो नि त, थर्ड रो फर्स्ट कल्युम राइट, थ्री वान प्लेसको एलिमेन्टले पोजिटिभ साइन लिन्छ। सो हामी यहाँनिर केही पनि राखेको छैनौँ, द्याट मिन्स इट इज पोजिटिभ, यो पोजिटिभ नै छ है। अब यो टू बाई टूको डिटर्मिनेन्टमा गयो भनेपछि त हामी अब यसलाई क्रस मल्टिप्लिकेसन गर्न सक्छौँ, टू बाई टूको डिटर्मिनेन्टमा गइसकेपछि त हेरौँमा हामी त्यसलाई क्रस मल्टिप्लाई गऱ्यो अहिलेकोलाई, क्रस मल्टिप्लाई गर्दाखेरि हामीसँग रिजल्ट ए प्लस बी होल स्क्वायर यो अगाडि नै थियो, अनि पछाडिपट्टिको हाम्रो क्रस मल्टिप्लाई गर्दाखेरि टु एबी माइनस ए स्क्वायर होल स्क्वायर आयो, अनि ए स्क्वायर माइनस बी स्क्वायर बी स्क्वायर माइनस टु एबी। अब अल्जेब्रिकली यसलाई सल्भ गर्दै जाउँ है, ए प्लस बीको होल स्क्वायर त्यत्तिकै राखौँ। अब यसलाई यहाँनिर हेर त, ए स्क्वायर अनि टु बी माइनस ए होल स्क्वायर भनेको यहाँबाट हाम्रो ए कमन लिएको, यो दुईवटाबाट हामीले ए कमन लियो, ए कमन लिँदाखेरि एको स्क्वायर भयो, भित्र टु बी माइनस एको होल स्क्वायर माइनस, अब यो ए स्क्वायर माइनस बी स्क्वायर र बी स्क्वायर माइनस टु एबी मल्टिप्लाई गरेर हामीले यहाँ राखेको छौँ, मल्टिप्लाई गरेर राखेको मात्र यो याद गर्ने है, साइनहरू चाहिँ त्यहाँ चेन्ज भइरहेको हुन्छ, साइनहरू चाहिँ हामीले ख्याल गर्नुपर्ने रहेछ है त। फेरि नेक्स्ट स्टेपमा पनि हामी यसै गरी यसैलाई फर्दर सल्भ गऱ्यौँ
ए माइनस बी को होल स्क्वायर अथवा 2b माइनस ए होल स्क्वायर यानी हमें एक्सपांड गये रि जे सर एज इट इज हमें तेई राखी सकते फिर ए स्क्वायर ने यहाँ हम इस मल्टिप्लाई करें हे्यौं फो ए स्क्वायर बी स्क्वायर फो ए क्यू बी प्लस ए फो पछाड़ीपटि को एज इट इज नहीं अब लाइक टर्म्स एक ठाव में राखने हो एफओला हमें फर्स्ट में लिया फो ए स्क्वायर बी स्क्वायर माइनस ए स्क्वायर बी स्क्वायर कर थ्री ए स्क्वायर बी स्क्वायर ए क्यूब बी यहाँ फो ए क्यूब बी यहाँ टू ए क्यूब बी सब्ट्रैक्ट करे माइनस टू ए क्यूब बी आयो प्लस बी फो अभी माइनस टू ए बी क्यूब जस्तो नहीं आए सो हम अब यालेसिस सल्व करते जाखे हमी ये एटा एक्सप्रेसनसम पुगे अब ये हम आरएचएस को पार्ट निकाल्न पनि सक्छौ अथवा हम आरएचएस सल्व करते फिर यह रिजल्ट ल्यायो भने पनि यो प्रूफ सो अब हम आरएचएस जान्छौ एलएचएस जो रिजल्ट आयो आरएचएस हम ते रिजल्ट ल्याउन ट्राई गर्दैछौ है त ल हेरौं त आरएचएस में ए क्यूब प्लस बी क्यूब को होल स्क्वायर थियो यसलाई हम फर्मुला अप्लाई गर्यौ ए प्लस बी ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर प्लस बाहिरपट्टि होल स्क्वायर त्यहाँ निर छाँदैछ इस अब इस फिर हमी स्क्वायर दुईटा में ब्रेक कर दुईवटा भि मल्टिप्लिकेसन को फर्म में सो स्क्वायर ए प्लस बी में स्क्वायर भर आयो ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर में स्क्वायर भर आयो इस फेरी भिपटी ए स्क्वायर प्लस बी स्क्वायर होल स्क्वायर इस हम फर्मुला में लगे कि अगड़ी को ए प्लस बी स्क्वायर एज इट इज नहीं हमें यहाँ माथि ए प्लस बी स्क्वायर निकाल्नु पर्ने अब भित्र ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर हाई ए स्क्वायर प्लस बी स्क्वायर एउटा यूनिट मानेर हमें ए स्क्वायर माइनस टू टाइम्स ए टाइम्स बी प्लस बी स्क्वायर को फर्मुला में लगे हो त्यसको लागि चाहिँ हमें ए स्क्वायर प्लस बी स्क्वायर संगे राखे एउटा यूनिट हमें सपोज गयो एबी अर्को यूनिट सपोज गयो अनि ए माइनस बी को होल स्क्वायर को फर्मुला हमें यहाँ अप्लाई गरेछ है याद गर्नुपर्ने कुरा त्यही नै हो त्यसपछि फेरि यसले टूले भित्र मल्टिप्लाई गरेको छ अरु हामीले यहाँ केही गरेकै छैनौ ए स्क्वायर प्लस बी स्क्वायर होल स्क्वायर त्यसलाई पनि फर्मुलामा खोल दियौ एफओ प्लस टू ए स्क्वायर बी स्क्वायर प्लस बी फो पछाडिपट्टि जे जस्तो छ त्यही नै छ राइट र अब यहाँनिर लाइक टर्म्सहरू टू ए स्क्वायर बी स्क्वायर र ए स्क्वायर बी स्क्वायर गर्दाखेरि थ्री ए स्क्वायर बी स्क्वायर भयो अरू हाम्रो एज इट इज नै राखेको छौँ है अब यो भइसकेपछि हाम्रो यहाँ माथिको जुन एलएचएस आएको टर्म र आरएचएस आएको जुन रिजल्ट छ यो त एउटै आयो हेरौँ त एफओ थ्री ए स्क्वायर बी स्क्वायर बी फो माइनस टू ए क्यूब बी माइनस टू ए बी क्यूब भनेपछि त यसरी हाम्रो एलएचएस जुन रिजल्ट आएको थियो आरएचएस पनि सेम रिजल्ट आयो भनेपछि हाम्रो यो के भयो त प्रुफ भयो एलएचएस इक्वल्स टू आरएचएस प्रुफ यसरी हामी दुवैतिरबाट पनि प्रोपर्टिज अफ डिटर्मिनेन्ट को क्वेशन सल्व गर्न सक्छौ ओके ल आजको क्लासमा केही बुझेको छैन भने कमेन्ट बक्स में लेखिदिनु होला है र अरु केही क्वेशनहरु पनि छन् जुन क्वेशन सल्व गर्न अलिकति प्रब्लम भएको छ भने त्यो पनि तपाईहरुले कमेन्ट बक्स में लेखिदिनु भयो भने म फेरि आउँदो भिडियोमा त्यो एक्जामपलहरु पनि सल्व गर्नेछु है त भिडियोलाई शेयर गर्न नबिर्सनु होला र साथीहरुलाई भनेर अथवा आफूले पनि सब्स्क्राइब गर्नु भएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नु Thank you so much.